हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र तपाईँहरूलाई हार्दिक स्वागत अनि अभिवादन भन्दै 2077 सालको धेरै शुभकामना दिन चाहन्छु। तपाईँको यस वर्ष सुखद रहेको होस्, सुस्वस्थ रहनुभएको होस्, दीर्घायु रहनुभएको होस् भन्दै आजको भिडियो म प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरी आज अर्निङ साइट एउटा स्पेसल लिएर आएको छु नयाँ सालको उपहार स्वरूप, र तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। विशेष गरी तपाईँको माझमा यो साइटबाट चाहिँ एड पे टु क्लिक भनेको छ। अनि तपाईँले पैसा पनि पे गर्नुपर्ने हुन्छ र एडलाई क्लिक गरी हेरिकन तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईँले यसमा फ्रीमा पनि कसरी गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई सिकाउने छु। त्यसअनुसार तपाईँले गर्नुहोस् भन्दै यहाँनिर एडभर्टाइजर एन्ड अर्न भनेर लेखिरहेको छ। अनि टप 10 अर्निङ मान्छेहरू देखाइरहेको छ। यहाँ चाहिँ लोरोडोस भन्नेले चाहिँ $1495 एक दिनमा कमाउँदो रहेछ। अनि लुडो 77 भन्नेले चाहिँ 1200 कमाएको रहेछ। यस्तै गरेर इन्कम सोर्सहरू यिनीहरूको बढिरहेको छ। यिनीहरूको लेभल हुन्छ, लेभल पनि कसरी बढाउने भन्ने कुरा तपाईँलाई देखाउँछु। अनि बिटकोइन, इथेरियम अनि पेयरदेखि तपाईँले विथड्र गर्न सक्नुहुनेछ। यसमा कम्तीमा मिनिमम पनि $5 तपाईँले विथड्र गर्न सक्नुहुनेछ। म तपाईँलाई यहाँनिर साइनअप प्रोसेसमा लानेछु। साइनअपमा तपाईँले क्लिक गर्नु होला र रेजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। युजर नेम, इमेल एड्रेस र तपाईँले पासवर्ड क्रिएट गर्नुहोस् र क्रिएट एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँ अनि तपाईँको एकाउन्ट हुनेछ। र हाम्रो युट्युब च्यानलको मोटिभ भनेको छ अनलाइन मार्फत धेरैभन्दा धेरै कसरी अर्न गर्न सकिन्छ। थोरै हामीले यो अनलाइन साइटबाट थोरै कमाइ गरेर त्यसलाई लगानी गरी धेरैभन्दा धेरै कसरी अर्निङ गर्न सकिन्छ भन्ने मोटिभ रहेको छ। र विशेष गरी तपाईँको माझमा चाहिँ मैले आज यो वेबसाइट लिएर आएको छु। यसमा तपाईँले अर्निङ मजाले गर्न सक्नुहुनेछ। सरी गाइज। अनि विशेष गरी यहाँ तपाईँलाई देखाउँदैछु यसको एड्सको यो ओभरभ्यूहरू देखाइरहेको छु वेबसाइटको। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि एफिलिएट तपाईँको टुल्स पनि प्राप्त गर्न सक्नुहुन्छ यहाँ। र यहाँनिर चाहिँ तपाईँले एफिलिएट पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। एफिलिएट लिङ्क पनि प्रोभाइड गर्न सक्नुहुन्छ, जो कि तपाईँलाई मैले डिस्क्रिप्सन लिङ्क दिनेछु। र त्यसद्वारा तपाईँले क्लिक गरेर यस ड्यासबोर्डमा सजिलोसँग आउनु सक्नुहुनेछ। र त्यसबाट तपाईँलाई पनि फाइदा हुनेछ। र तपाईँले फेरि त्यो आफ्नो साथीहरूलाई त्यस्तै लिङ्क दिनुभयो भने तपाईँलाई पनि तपाईँको साथीहरूलाई फाइदा हुनेछ। के फाइदा हुनेछ अनि म तपाईँलाई बताउने छु। यहाँनिर मुनि जानुहोस् र तल सार्दै जानु होला। र तपाईँलाई मैले रेफर लिङ्क पनि अघि देखाइसकेको छु। र फेरि पनि तपाईँलाई म देखाउने कोसिस त गर्छु अर्कोचोटि। यहाँ एकछिन हेरौँ है त। यहाँनिर ल हेर्नुहोस्, यहाँ ड्यासबोर्डमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँनिर जानु सक्नुहुन्छ र यहाँ रेफर लिङ्क हेर्नु सक्नुहुन्छ। रेफरल एफिलिएट लिङ्क भनेर यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो प्रकाश 055 यहाँनिर लिङ्क छ। म यो डिस्क्रिप्सन दिन्छु, तपाईँले यसबाट क्लिक गरिकन जानुहोस् र त्यसबाट तपाईँलाई फाइदा हुनेछ। सरी गाइज। अनि विशेष गरेर अनि अनलाइन मार्फत अर्निङ गर्न चाहनुहुन्छ भने बिलन लगानी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र बाइनरी ट्रेड र फरेक्स मार्केटको बारेमा तपाईँलाई म आगामी दिनमा भिडियो प्रस्तुत गर्नेछु। 1-2 महिना तपाईँको म अनलाइन मार्फत यसरी अर्निङ गर्ने भिडियोहरू ल्याउनेछु। र त्यसबाट हामीले कमाएको इन्कम गरेको सोर्सहरूद्वारा हामी बाइनरी ट्रेड गर्नेछौँ। त्यसपछि हामी फोरेक्स ट्रेड गर्नेछौँ र स्टक मार्केटतिर पनि हामी जानेछौँ भनेर तपाईँको माझमा स्टेप बाई स्टेप देखाउनेछु। र विशेष गरी यहाँ सम्पूर्ण यसको मोटिभहरू देखाइरहेको छ 3 मा। वाट इज डु विथ बेब भनेर भनेको छ, सोधेको छ। द मोर you have babe the more and increase your daily income भनेर चाहिँ अर्निङ भनेर भनेको छ। जति बेब्स हो त्यति धेरै तपाईँले अर्निङ गर्न सक्नुहुन्छ अरे यहाँनिर चाहिँ। अनि तपाईँको साथीहरूले दिनुभयो भने तपाईँको साथीहरूलाई रेफर गर्नु भने तपाईँको बेब्स बढ्छ र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ धेरै। त्यो पनि यो एउटा। र बेब्स तपाईँले क्लिक गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। र अर्को चाहिँ किनेर पनि तपाईँले त्यसमा किनेर पनि 100% बेनिफिट हुन्छ। $1 को किन्नुभयो भने तपाईँलाई $2 हुन्छ। $2 को किन्नु भने $4 हुन्छ। त्यसरी बढ्दै जान्छ क्या। त्यही भएर तपाईँलाई त्यसमा पनि फाइदा हुन्छ। विथड्र इज अर्निङ भनेको छ। अनि विथड्र अर्निङ गरेर तपाईँले $5 त्यसमा प्राप्त गर्न सक्नेछ। तपाईँ जब $5 हुन्छ तपाईँले विथड्र गर्न सक्नुहुनेछ। अनि $5 बढाउनको लागि तपाईँले आफ्नो साथीहरूलाई रेफर गर्नुहोस् र तपाईँले अनि यहाँनिर डेली तपाईँको बोनस एड पनि क्लिक गर्नुहोस्। र डेली एड भनेको चाहिँ यहाँनिर यो चाहिँ विशेष गरेर तपाईँलाई म बताउन चाहन्छु कि यहाँनिर चाहिँ तपाईँले आफ्नो जति पनि छ यहाँनिर डेली पे एड, त्यो पे एडमा थिच्नुभयो भने त्यस्तो प्रकारको पे एडमा आउँछ। र पे गरेको छ भने पैसा तिरेको छ भने त्यो आउँछ। ड्यासबोर्डमा तपाईँले थिच्नेछु र ड्यासबोर्ड थिचेर तल डेली पेड एडदेखि यहाँ देख्न सक्नुहुन्छ येल्लो कलरको घडी जस्तो यहाँनिर। अनि यो बोनस एड भनेको छ यहाँनिर 10, यो प्राप्त गर्न सक्नुहुन्छ जब लिङ्कबाट तपाईँले जानुहुन्छ। अनि तपाईँ त्यो लिङ्कबाट गएर यस्तो दिन्छ 10 वटा तपाईँलाई फ्री दिन्छ। अनि फ्री पाएपछि यो एडलाई हेरेपछि तपाईँको लगभग
एक दिनमा 200 वटा बेप दिन्छ र 8 दिनमा 1600 भनेपछि 8 दिनमा तपाईँले 12 वटा प्राप्त गर्न सक्नुहुन्छ। 0 लगभग कतिको दिन्छ यसले एड हेरौँ अहिले हामी 0.5 या त 5 या त 6 3 कतिको 0 सेन्टको दिन्छ। अनि त्यहाँदेखि त्यति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यसरी तपाईँले यहाँनिर 20 25 22 सेकेन्डको तपाईँको यहाँनिर यो दिन्छ एडभर्टाइजको सेकेन्ड। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यहाँनिर यो टाइमर राखिरहेको छु। त्यहाँनिर त्यो टाइमरको छेउमा हेर्नुहोस् र त्यहाँनिर कलेक्ट भनेर देखाउँछ। त्यो कलेक्ट गर्नुभयो भने फ्रेन्ड्स अनि त्यो कलेक्ट गर्नुहोस्। अन्त कलेक्ट गर्नुभयो भने तपाईँलाई फाइदा हुनेछ। तपाईँको 20 बेब्स प्राप्त गरिसक्नु भएको छ। र विशेष गरी यसरी तपाईँले फेरि पनि त्यहाँनिर एडमा थिच्नुहोस् र एडमा थिच्नुभएपछि भ्यू एडमा थिच्नुभएपछि यहाँनिर भ्यू बोनस एड भनेर भन्छ। त्यो बोनस एडमा थिच्नुहोस्। यसरी 8 दिन गर्नु भने तपाईँलाई त्यसमा फाइदा हुनेछ। त विशेष 8 दिन होइन, तपाईँले 2-4 महिना 1-2 महिना तपाईँले काम गर्नु होला। त्यसपछि तपाईँले राम्रोसित अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले 1-2 महिना पछाडि थोरै थोरै अर्निङ होला। $2, $3, $4, $5 जति अर्निङ होला दिनमा 1-2 महिना सकि 2-3 महिनासम्म। र त्यसपछि तपाईँले दिनकै $1000, $1200, $1500 इन्कम गर्न सक्नुहुन्छ यसबाट। फेक यस्तो वेबसाइटहरू पनि धेरै आइरहेको छ फ्रेन्ड्स। अनि त जबसम्म म क्रस चेकहरू गर्छु अनि यसको रिभ्यूहरू चाहिँ तब मात्रै लिएर आउँछु। र अहिले चाहिँ यसले पेड राम्रो दिइरहेको छ। यसले राम्रोसँग दिइरहेको छ। त्यो भएको कारणले तपाईँको माझमा लिएर आएको छु। अनि विशेष गरेर अहिले नै चाहिँ राम्रै छ। अहिले नै तपाईँले जोइन गर्नु भने फाइदा हुनेछ। भविष्यको लागि म तपाईँलाई यसमा भरोसा गर्नु सक्दिनँ। तपाईँले पनि नगर्नु होला। अहिले अर्निङ साइटहरू र अनलाइन साइटहरू धेरै नै फेक आइरहेको छ। जुनसुकै पनि सुरुमा चाहिँ राम्रै दिन्छ। लगभग 1-1.5 वर्ष चल्छ। 1-1.5 वर्षमा तपाईँले हामीले राम्रैसित इन्कम गर्छौँ। र त्यो इन्कम गरेको थोरै पैसालाई अनि अहिले त हामी त्यहाँदेखि पर्मानेन्टली राम्रो खालके वेबसाइटहरू पनि छ। त्यसमा हामीले लाइफ टाइम अर्निङ गर्न सक्छौँ। त्यस्तो वेबसाइटहरू तर तपाईँलाई लानेछु। त्यसमा चाहिँ तल लगइन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा लगइन गर्न आफ्नो किन गोजीको गर्ने अनलाइन मार्फत भनेर चाहिँ तपाईँलाई मैले यो मेरो युट्युब च्यानलको मोटिभ पनि त्यही रहेको छ। फ्रीमा अर्निङ गर्ने र त्यसलाई अर्निङ गरेको कुरालाई लगनी गर्ने। यस्तो वेबसाइट लगभग महिनामा 30 वटा जति दिनेछु। र तपाईँले 2 महिनामा 60 वटा र 30 वटा स्क्याम भएर गयो भने 30 वटा त तपाईँको रहन्छ। 30 वटाले तपाईँलाई 2-4 महिनामा $250-300 त तपाईँले मजाले इन्कम गर्न सक्नुहुन्छ। $250-300 भनेको तपाईँको इनफ हो त्यहाँदेखि लगनी गर्नका लागि। त्यहाँदेखि उता तपाईँले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ। दिनको लगभग पनि 5-6 हजार त नेपाली तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले अझै इन्क्रिज गर्दै जान सक्नुहुन्छ। त्यो कुरा चाहिँ हामी पछि नै राख्नेछौँ। र विशेष गरी आज ओभरभ्यू तपाईँको म देखाइरहेको छु। यहाँनिर अहिले मेरो अर्निङ 0 छ। पछि म अर्निङ भएपछि तपाईँलाई विथड्र गरेपछि विथड्रको प्रुफ पनि देखाउनेछु। र यहाँनिर लगनी गर्ने पनि छु। म यसैबाट कमाएर यसैमा लगनी पनि गर्नेछु फ्रेन्ड्स। अनि विशेष कुनै अर्को भनेको चाहिँ यहाँनिर तपाईँले पर्चेस गरेर क्लिक गर्नुपर्ने हुन्छ। अर्को बेब्स बढाउने भनेको चाहिँ तपाईँको बेब्स किन्नुपर्ने हुन्छ। र अर्को चाहिँ बेब्स चाहिँ तपाईँले फ्रेन्ड्सलाई रिक्वेस्ट गर्नुभयो, सेयर गर्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको तपाईँलाई म ओभरभ्यू देखाउनेछु अर्निङको। यहाँनिर मैले विथड्र गर्ने पनि देखाएँ। तपाईँलाई विथड्र गर्नुलाई पेनियरबाट इजिली गर्न सकिन्छ। पेनियरको एकाउन्ट बनाउनु भएको छैन भने म भिडियो दिन्छु। त्यो डिस्क्रिप्सन त्यो भिडियो हेरेर तपाईँले बनाउन सक्नुहुन्छ। र त्यसैको भिडियोको त्यो पेनियर भिडियो बनाएकैको मुनि तपाईँले त्यहाँनिर लिङ्क भेटाउनु छ। त्यसैबाट तपाईँले जोइन बनाएर त्यसको बनाउन सक्नुहुन्छ। अर्को फेसर पे पनि तपाईँले बनाउन सक्नुहुन्छ। अर्को पनि तपाईँको धेरै राम्रो वालेटहरू तपाईँलाई म दिनेछु। अनि त्यस वालेटहरू पनि क्रिएट गर्नु होला। तर विशेष गरी म यसमा पेनियरको दिनेछु। पेनियरमा यसमा चल्छ। त्यो भएको कारण पेनियरबाट तपाईँले विथड्र गर्न सक्नुहुन्छ। बिटकोइनबाट पनि गर्न सक्नुहुन्छ। तर पेनियरबाट इजी हुन्छ। हेर्नुहोस् यहाँनिर 0.12 दिने रहेछ। 16 बेबको 17 वटा एड दिने रहेछ। अनि तपाईँले हामी 17 वटा 12 भनेपछि 120 भनेपछि $1 भनेपछि अनि 7 भनेको चाहिँ लगभग $2 इन्कम हुने रहेछ। तपाईँले $2 यसमा $5 लगभग तपाईँले अझै निकै काम गर्नुपर्ने रहेछ। 2 हप्ता जति काम गर्नुभयो भने 2-3 हप्ता काम गर्नुभयो भने तपाईँले विथड्र गर्न सक्नुहुन्छ $5। र $5 गरेपछि म छोडिदिन्छु भन्नु सक्नुहुन्छ। र त्यो $5 विथड्र गरेर तपाईँले फेरि पनि त्यहाँ $1-2 $3 जति
$2.5 जति लगाउने गर्नु भने फेरि तपाईले $5 फेरि प्राप्त गर्न सक्नुहुन्छ। अनि फेरि $2.5 गर्नुहोस्, फेरि $5 $5 $2.5 तपाईको यहाँ लगानी हुन्छ, इन्भेस्ट हुन्छ, $2.5 तपाईलाई फाइदा हुन्छ। गर्दै तपाईले पछि गएर धेरै फाइदा इन्कम गर्न सक्नुहुनेछ यसमा। 3 हप्ता पछाडि मैले 2-3 महिना भनेको थिएँ, 2-3 महिना पनि पर्दैन रहेछ तपाईको यसमा। फ्रेन्ड्स, अनलाइन मार्फत अर्निङ गर्न चाहनुहुन्छ भने विशेष स्पेशली तपाईमा अहिले यो वेबसाइट लिएर राखिदिएको छु। अर्को हिट्स क्याश भन्ने पनि छ, त्यसको डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसमा पनि जोइन गर्नु होला, यसमा पनि जोइन गर्नु होला। अनि अरू थुप्रो वेबसाइटहरु छ तपाईलाई अर्निङ गर्ने साइटहरु दिएको छु। एउटा दुईटा चाहिँ त्यो स्क्याम भइसकेको छ, त्यसमा तपाईले बिटल्यान्ड भन्ने चाहिँ एउटा त्यसमा स्क्याम भएको छ, त्यसमा तपाईले नजानु होला, त्यसमा नगर्दै हुन्छ, त्यसमा काम पनि नगर्नु होला। त्यो वेबसाइट गइसकेको छ, त्यसलाई यस्तो वेबसाइटहरु जाने आउने भइरहन्छ, तर मैले भनेको छु त्यसरी नै हामी काम गर्ने हो। अनलाइन मार्फत फ्रीमा अर्निङ गर्नु छ। तपाई फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ र त्यो अर्निङलाई चाहिँ इन्क्रिज गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, र सब्स्क्राइब गर्नु भएको छैन भने बेल आइकनलाई क्लिक गर्नु होला, र आगामी दिनमा तपाईले राम्रोसित इन्कम गर्न सक्नुहुनेछ, म तपाईलाई ग्यारेन्टी दिन्छु। फ्रेन्ड्स, थ्यांक यू भेरी मच। सम्पूर्ण भिडियो हेरिदिनु भएको छ, पुरा भिडियो हेरिदिनु भएको छ, र विशेष गरी तपाईले स्किप नगरी भिडियो हेर्नु भएको लागि चाहिँ तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो युट्युब गर्ने अनि कमेन्ट गर्ने जतिसँग महानुभावहरु हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले भन्नुभएको छ बिटकोइनको तपाईलाई बिटकोइनको पनि ट्रेडिङ प्लेटफर्म देखाउने छु, राम्रो भरपर्दो। र अर्को म बाइनरी ट्रेडको चाहिँ ल्याउनु भनेर भिडियो ल्याउनु भनेर भनिराख्नु भएको छ। म जबसम्म यसमा अर्निङ गर्ने छु तब त्यो इन्भेस्ट गरेर तपाईलाई म देखाउने नै छु। जब म इन्भेस्ट गरेर अर्निङहरु गर्छु, म तपाईको मासमा गिभअवेहरु पनि लिएर आउने छु। अनि म बिनोमोमा तपाईहरुलाई $10 सम्म हेल्प गर्छु भनेर म सोचिरहेको छु। तपाईले हाम्रो च्यानलमा बनिरहनु होला। यदि तपाईले अर्निङ गर्नु भएन भने म तपाईलाई हेल्पहरु गर्ने छु। लगभग तपाईहरुले यसमा राम्रोसित इन्कम गर्न सक्नुहुनेछ। अनि विशेष तपाईको सहायताको लागि तपाई मसँग जोड्नु भएको लागि, हाम्रो युट्युब च्यानलसँग जोड्नु भएको लागि तपाईलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दछु। तपाईहरुको जुन सद्भाव छ त्यसकारणले म मोटिभेट भएको छु। सब्स्क्राइब गर्नु भएको छ कति जनाले, उहाँलाई धन्यवाद। लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, थ्यांक यू भेरी मच, भेरी भेरी भन्न चाहन्छु। र विशेष म अर्निङ साइटहरु अझै लिएर आउने छु। मैले तपाईलाई अगाडि नै भनिसकेको छु, यसमा अनलाइनमा मार्फत हामी काम गरिरहेको छौं, र थोरै टाइमहरु लिएर हामी फेसबुकमा त्यतिकै टिकटकमा त्यतिकै झुल्ने टाइमहरुलाई छोडेर मनोरञ्जन लिनुपर्छ। हल्का मनोरञ्जनै बिना बस्ने पनि हैन। यहाँ देख्न सक्नुहुन्छ पेनियर, पर्फेक्ट मनी, बिटकोइन, इथेरियम देखि तपाईले विथड्र लिन सक्नुहुन्छ। तपाईले बिटकोइन देखि लिनुहुन्छ, पेनियर देखि लिन सक्नुहुन्छ। तपाईले यहाँ एड्रेस हाल्न सक्नुहुन्छ। यहाँ त अमाउन्ट तपाईले हाल्ने हो। अनि त्यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईले देखाइरहेको छु। अनि दोस्रो लेभलमा तपाईले 34%, तेस्रो लेभलमा 97% र 4-5 लेभलमा पुगेर 2.7 एउटा एड हेरे बराबर तपाई 2.7 प्राप्त गर्नुहुन्छ। 20 वटा एड हेरेको कति प्राप्त गर्नुहुन्छ तपाई काउन्ट गर्नु होला, तपाई नै हिसाब गर्नु होला। तर लगभग $40 तपाईले एक दिनमा 5 लेभलमा प्राप्त गर्न सक्नुहुन्छ। $40 $20 तपाईले इन्भेस्ट गर्नुभयो होला। $20 ले तपाईले 6 लेभल किन्नुभयो र 20 लेभल तपाईको $20 बाँच्छ। अनि त्यहाँनिर फेरि तपाईले $4 प्राप्त गर्न सक्नुहुन्छ। $4 ले तपाईको 20 एड्स को लगभग पनि $80 भन्दा एबभ हुन्छ। दिनमा $80 तपाईँ $40 तपाईले इन्भेस्ट गर्नुभयो, $40 तपाईले राख्नुभयो भने $40 ले 8 लेभल किन्नुभयो भने पनि $45 ले 8 लेभल किन्नुभयो भने तपाईको त्यहाँनिर लगभग 8 लेभलको $6.5 छ। $6.5 को 20 भनेपछि त कति पुग्यो $120 लगभग एबभ पुग्छ। अनि तपाईले अन्तिममा हेर्न सक्नुहुन्छ 1 करोड बेप्स किन्नुभयो भने तपाईले 24 वटा एड प्राप्त गर्न सक्नुहुनेछ। त्यति एड हेरेको तपाईले कति प्राप्त गर्न सक्नुहुन्छ तपाई आफै गन्ती गर्नु होला फेरि। अनि फ्रेन्ड्स, यसरी अगाडि बढ्ने छौं हामी। अनि विशेष गरेर हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र अगाडि बढ्ने छौं। यहाँ मैले कति कुरा मिस्टेक पनि भन्नु सक्छु, तपाईले मलाई माफ गर्नु होला, र आगामी दिनमा त्यो कुरालाई सच्याउने छु। र सम्पूर्ण कुरा भिडियो हेरिदिनु भएको लागि, यति लामो भिडियो हेर्नुमा तपाईलाई धन्यवाद दिदै, अनि आगामी दिनमा अझै राम्रो वेबसाइट र अझै राम्रो तरिकाले म चेक गरेर अर्को पनि म भिडियो ल्याउने छु यसको बारेमा, र अर्को हिट क्याशको बारेमा। दुईटाको लिंक दिनेछु। अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। लाइक अनि शेयर गरिदिनु भएको सम्पूर्णलाई धन्यवाद भन्दै आजलाई बिदा माग्न चाहन्छु। अर्को भिडियो लाइन्जेलसम्म धन्यवाद। बाइ बाइ। जय नेपाल। सायोनारा।